गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई सदर गरिदियो, तर मनमोहन अधिकारीजीले विघटन गर्दाखेरि त्यसलाई बदर गरिदियो, किनभने त्यो व्याख्याहरू फरक फरक भए। तर अहिले त कुनै धारामा टेकेर गरिएको विघटन नै होइन, संविधान नै कुल्चिएर गरिएको विघटन हो। अब प्रधानमन्त्रीले संविधान नै कुल्चिएर यो विघटन गर्नुभएको छ भने र त्यसै दिन बिहान यदि अविश्वासको प्रस्ताव दर्ता गर्न गएको पक्षको दाबीलाई मान्ने हो भने 10:30 बजे अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ र विघटनको लागि सिफारिस दिउँसो मात्रै भएको छ। अब प्रधानमन्त्रीले संविधान कुल्चेको अवस्थामा प्रतिनिधि सभाका सभामुखले म संविधानको पालना गर्छु, त्यसो हुनाले अविश्वासको प्रस्तावमाथि म छलफल गराउन चाहन्छु भनेर प्रतिनिधि सभाको बैठक बोलाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र यसको बारेमा छलफल पनि भइराखेको छ। यो भइदियो भने राम्रो हुन्छ। माथिको कु हो भनेदेखि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र यसको बारेमा किन दुई मत? केही साथीहरू केही नेताहरू भोलि चुनाव हुन सक्छ, चुनावमा जानुपर्छ र लोकतन्त्रमा फेस गर्ने भनेको मतदातालाई नै हो भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसक्नु भएको छ। यदि लोकतन्त्रमा फेस गर्ने मतदाता नै हो भनेदेखि पूर्व राजाले बोलाएको चुनावमा पनि त भाग लिएको भइहाल्थ्यो। संविधानै कुल्चिएको छ भनेपछि पहिला त त्यसलाई सच्याउनु पर्यो नि। त्यस्तो अवस्थामा पनि हामी जनताको फेस गर्ने हो, लोकतन्त्रमा जनताको फेस गर्ने हो, तर जनतालाई फेस गर्ने भनेर संविधानै कुल्चिएर बोलाइएको निर्वाचनमा भाग लिने कि नलिने र तेस्रो समाधान भनेको उहाँहरूले भन्नु पर्यो र साथसाथमा माधव नेपालजीहरूले प्रचण्डजीहरूले र जनता समाजवादी पार्टीले नि भन्नु पर्यो यो असंवैधानिक रूपमा बोलाइएको निर्वाचनमा हामी भाग लिँदैनौँ भन्नु पर्यो। यदि यो असंवैधानिक हो, संविधान माथिको कु हो, यो संवैधानिक कु होइन। अघि पनि एकचोटि बालुवाटार काण्ड उजागर गर्ने शारदा प्रसाद त्रिताललाई लगेर नियुक्त गर्नुहोस् त हेरौँ, अनि को भ्रष्टाचारी हुन्छ भनेर कसैले परिकल्पना गरेको छैन। मङ्सिरमा हुन्छ कि भन्ने कसैको आशा छ, तर मङ्सिरमा चुनाव त त्यति बेला मात्रै हुन्छ जति बेला त्यो केपी ओलीजीको अनुकूल हुन्छ। त्यो अनुकूल भएन भने कसरी चुनाव होला र चुनावै भएन भने कस्ता कस्ता किसिमका स्थितिहरू आउलान् त्यसको आकलन गरेर खास गरी ठुला पार्टीहरू अगाडि बढ्नुपर्छ। बसेर फेरि लोकतन्त्रको नारा लिएर लोकतन्त्रको लागि सङ्घर्ष गर्न बाध्य हुन्छ। त्यसै कारणले यो एउटा परिस्थिति अहिले जुन निर्माण भयो त्यो त कुनै न कुनै किसिमबाट हल होला, तर यदि यो लोकतन्त्रलाई तपाईहरु साँच्चीकै दरिलो बनाउन चाहनुहुन्छ र हाम्रो पुस्ताभन्दा तलका यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ उनीहरूको जीवनलाई सुन्दर र सुनिश्चित बनाउन चाहनुहुन्छ भने जानुहोस् एकचोटि गएर तपाईहरुको सबै कर्मचारी संगठन भङ्ग गर्नु अनि हेरौँ कसरी हुँदो रहेछ यदि निर्वाचन हुने नै रहेछ भने पनि। म ओलीजीको जुन कदम चालु भयो प्रधानमन्त्रीले त्यसको आलोचनामा म धेरै जान चाहन्न, किनभनेदेखि म अगाडिका पूर्व वक्ताहरूले भन्नुपर्ने कुराहरू भनिसक्नु भएको छ र उहाँले त्यो कदम चालेको दिनदेखि नै विवेकशील साझा पार्टीले त्यसको घोर भत्सना गर्दै आएको छ। यो अराजक नेपाल दशकौंदेखि चलिराखेको राजनीतिक अराजकता र राजनीतिक विकृतिको यो नाङ्गो रूप थियो र जस्तो किसिमको तानाशाही प्रवृत्ति उहाँले देखाउँदै आउनु भएको छ, जसरी अनुदार लोकतन्त्रतिर देशलाई धकेल्न खोज्दै हुनुहुन्छ त्यसको हामीले निरन्तर आलोचना गर्दै आएका छौँ, त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। अब कसरी अगाडि बढ्न सकिएला त भन्ने विषयमा जुन दिन उहाँले त्यो कदम चाल्नु भयो त्यो दिन साँझ मेरो न्युज 24 टेलिभिजनमा एउटा अन्तर्वार्ता थियो र त्यहाँ चाहिँ के हुन सक्छ त भनेर मलाई सोधिएको थियो विकल्पहरू। मैले तीनवटा कुरा त्यहाँ निवेदन गरेको थिएँ र त्यो तीनवटा कुरा आज पनि म उल्लेख गर्न चाहन्छु र मलाई के लाग्छ भनेदेखि त्यसमा केही समाधानहरू हुन सक्छ। पहिलो कुरा त तपाईको सर्वोच्च अदालतले यो विषयलाई हेरिराखेको छ, त्यसो हुनाले सर्वोच्च अदालतले
यसलाई उल्टाइदियो भनेदेखि त्यो सबैभन्दा सुखद विषय हुन्छ, त्यसमा कुनै शङ्कै भएन। तर स्वाभाविक रूपमा सर्वोच्च अदालतमाथि आम रूपमा विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्। त्यो किन उठिरहेको छ भन्ने बारेमा म अहिले एकैछिनमा त्यसको बारेमा चर्चा गर्न चाहन्छु। दोस्रो विकल्प मलाई अझै पनि के लाग्छ भने, र यसको बारेमा अलिकति छलफल पनि भइराखेको छ, प्रधानमन्त्रीले यस्ता किसिमका कदमहरू लिँदाखेरि कुनै संवैधानिक धारामा टेकेर लिएको हुन्छ। त्यो मनमोहनजीले संसद विघटन गर्दा होस् अथवा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नको लागि गर्दाखेरिको केस होस्, त्यसको त्यो संविधानको धाराको इन्टरप्रिटेसन चाहिँ फरक फरक हुन सक्छ, व्याख्या फरक फरक हुन सक्छन्। जसरी गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई सदर गरिदियो, तर मनमोहन अधिकारीजीले विघटन गर्दाखेरि त्यसलाई बदर गरिदियो, किनभने त्यो व्याख्याहरू फरक फरक भए। तर अहिले त कुनै धारामा टेकेर गरिएको विघटन नै होइन, संविधान नै कुल्चिएर गरिएको विघटन हो। अब प्रधानमन्त्रीले संविधान नै कुल्चिएर यो विघटन गर्नुभएको छ भने र त्यसै दिन बिहान यदि अविश्वासको प्रस्ताव दर्ता गर्न गएको पक्षको दाबीलाई मान्ने हो भने 10:30 बजे अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ र विघटनको लागि सिफारिस दिउँसो मात्रै भएको छ। अब प्रधानमन्त्रीले संविधान कुल्चेको अवस्थामा प्रतिनिधि सभाका सभामुखले म संविधानको पालना गर्छु, त्यसो हुनाले अविश्वासको प्रस्तावमाथि म छलफल गराउन चाहन्छु भनेर प्रतिनिधि सभाको बैठक बोलाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र यसको बारेमा छलफल पनि भइराखेको छ। यो भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र तेस्रो कुरा, यदि यो असंवैधानिक हो, संविधान माथिको कु हो, यो संवैधानिक कु होइन, अघि पनि एकजना वक्ताले भनिसक्नुभयो यो संविधान माथिको कु हो भनेदेखि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र यसको बारेमा किन दुई मत? केही साथीहरू, केही नेताहरू भोलि चुनाव हुन सक्छ, चुनावमा जानुपर्छ र लोकतन्त्रमा फेस गर्ने भनेको मतदातालाई नै हो भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालिसक्नु भएको छ। यदि लोकतन्त्रमा फेस गर्ने मतदाता नै हो भनेदेखि पूर्व राजाले बोलाएको चुनावमा पनि त भाग लिएको भइहाल्थ्यो। जब संविधानै कुल्चिएको छ भनेपछि पहिला त त्यसलाई सच्याउनु पर्यो नि। त्यस्तो अवस्थामा पनि हामी जनताको फेस गर्ने हो, लोकतन्त्रमा जनताको फेस गर्ने हो, तर जनतालाई फेस गर्ने भनेर संविधानै कुल्चिएर बोलाइएको निर्वाचनमा भाग लिने कि नलिने। र तेस्रो समाधान भनेको उहाँहरूले भन्नु पर्यो र साथसाथमा माधव नेपालजीहरूले, प्रचण्डजीहरूले र जनता समाजवादी पार्टीले नि भन्नु पर्यो यो असंवैधानिक रूपमा बोलाइएको निर्वाचनमा हामी भाग लिँदैनौँ भन्नु पर्यो। अनि हेरौँ कसरी हुँदो रहेछ यदि निर्वाचन हुने नै रहेछ भने पनि। यो तीन किसिमबाट अगाडि बढ्दाखेरि यो तीन किसिममध्ये कुनै पनि बाटोबाट अगाडि बढ्यो स्थिति भनेदेखि मलाई लाग्छ यसको केही समाधान निस्किन सक्छ। तर यहाँ डर के छ भनेदेखि निर्वाचन बोलाइएको छ, वैशाखमा निर्वाचन हुन्छ भनेर कसैले परिकल्पना गरेको छैन, मङ्सिरमा हुन्छ कि भन्ने कसैको आशा छ। तर मङ्सिरमा चुनाव त त्यति बेला मात्रै हुन्छ जति बेला त्यो केपी ओलीजीको अनुकूल हुन्छ। त्यो अनुकूल भएन भने कसरी चुनाव होला र चुनावै भएन भने कस्ता कस्ता किसिमका स्थितिहरू आउलान् त्यसको आकलन गरेर खास गरी ठुला पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिलेसम्म जति पनि वक्ताहरूले बोल्नुभयो र अहिलेसम्म जे जस्ता विश्लेषणहरू भइराखेको छ त्यसमा म सानो कुरा एउटा प्रश्न के उठाउन चाहन्छु भनेदेखि हामी तत्कालिक घटनामा हेरेर त्यही घटनालाई मात्रै विश्लेषण गर्न हामी अभ्यस्त छौँ। यो अवस्था किन आयो? दशकौंदेखि नेपालमा लोकतान्त्रिक आन्दोलन हुँदाखेरि, लोकतन्त्र आउँदाखेरि पनि हामीले 47 सालको संविधान ल्याउँदा पनि संसारकै सबभन्दा राम्रो संविधान भनेकै हो
त्यसपछि लिएर आएको अहिलेको संविधान पनि कतिपय त्यसमा त्रुटिहरू भएको र त्यसमा कतिपय पक्षको असन्तुष्टि भए पनि यो अत्यन्त प्रगतिशील संविधान भनिएकै हो। तर भनिँदै पनि बारम्बार प्रतिगमनहरू विभिन्न रूपमा यो देशमा किन आइरहेछ र यो विषयलाई मैले अघि बस्दै गर्दा र वक्ताहरूको मन्तव्य सुन्दै गर्दा मलाई एउटा साइन्स फिक्सन फ्र्याङ्केनस्टाइन मेरी शेलीले लेखेको र सन् 1820 तिर प्रकाशित भएको एउटा साइन्टिफिक फिक्सनको याद आइराखेको थियो। त्यसमा एउटा यस्तो पात्र सृजना गरिन्छ र त्यसलाई जीवन्त बनाइन्छ र त्यो पात्र सृजना गर्ने वैज्ञानिकले के सोच्छ भने त्यो मेरो सोचाइ अनुकूलको हुन्छ भनेर त्यो पात्रलाई जीवन्त बनाइन्छ फ्र्याङ्केनस्टाइन। तर उसले सोचेको जस्तो चरित्रको बन्दैन त्यो पात्र र त्यो चाहिँ दैत्यको रूपमा परिणत हुन्छ र उसले आफ्नै क्रिएचरलाई आफ्नै सर्जक लगायत अन्य समाजमा अन्य ठाउँहरूमा एकदम दानवीय आचरणहरू देखाउन थाल्छ। मलाई के लाग्छ भने नेपाली लोकतन्त्रको लागि हाम्रा धेरै नेताहरूले जेल नेल सहनु भयो। त्यो नसहेको भए आज हामी यहाँ उभिएर बस्न पनि पाउँदैन थियौँ, हामीले सुरु गरेको नयाँ पार्टी सुरु पनि गर्न पाउँदैन थियौँ। उहाँहरूलाई हामीले साधुवाद भन्नै पर्छ। तर उहाँहरूले त्यो लोकतन्त्रको परिकल्पना गरेर जस्तो किसिमको व्यवस्थाको परिकल्पना गर्नुभयो र त्यसका लागि जस्ता जस्ता कदमहरू उठाउनु भयो, उहाँहरूले हरेक ठाउँमा फ्र्याङ्केनस्टाइन जन्माउनु भयो। त्यो के हो भने सुशासनको लागि भनेर एकदम सशक्त अख्तियार बनाउनु भयो। तर अख्तियारमै फ्र्याङ्केनस्टाइनहरू छन्, त्यहाँ त्यसले सुशासन दिन सकेको छैन। विश्वविद्यालयमा पढाउन भनेर विश्वविद्यालयमा प्राध्यापकहरू हुनुहुन्छ, नयाँ नयाँ विश्वविद्यालयहरू खोलेका छन्। ती विश्वविद्यालयहरूमा प्राध्यापकहरू मात्रै छैनन्, फ्र्याङ्केनस्टाइनहरू छन्, राजनीतिक फ्र्याङ्केनस्टाइनहरू छन् जसले विश्वविद्यालयको पढाइ ध्वस्त बनाइसकेका छन्। गाउँ गाउँमा उपभोक्ता समितिहरू छन्, त्यहाँ स्थानीय समाजसेवीहरू छैनन्, त्यहाँ फ्र्याङ्केनस्टाइनहरू निर्माण गरिएका छन् जसले त्यसलाई विखण्डित बनाइदिएको छ, समाजलाई विकृत बनाइदिएको छ। कर्मचारी तन्त्रमा फ्र्याङ्केनस्टाइनहरू छन्। त्यति मात्रै होइन, क्षमा गर्नुहोला, तपाईहरुले सर्वोच्च अदालतमा समेत फ्र्याङ्केनस्टाइन जन्माउनु भयो। त्यसै कारणले आज तपाईहरु पनि सर्वोच्च अदालतमा प्रश्न उठाइराख्नु भएको छ। किनभने सुरुमा आफूलाई फाइदा हुन्छ भनेर सेटिङ गरियो। अख्तियारमा एकदम विशिष्ट क्षमता र इमान भएका मान्छे पठाइएन। कर्मचारी तन्त्रमा सचिव बनाउने बेलामा विशिष्ट क्षमता भएका मान्छेहरूलाई सचिव बनाइएन। डाक्टरको, इन्जिनियरको, कर्मचारीको, विद्यार्थीको, शिक्षकको, प्राध्यापकको संगठन खोलियो र समाजका हरेक क्षेत्रमा फ्र्याङ्केनस्टाइनहरू तपाईहरुले जन्माउनु भयो। त्यसैको परिणाम आज वर्षौं वर्षपछि तपाईहरु बाटोमा गएर बसेर फेरि लोकतन्त्रको नारा लिएर लोकतन्त्रको लागि संघर्ष गर्न बाध्य हुनुहुन्छ। त्यसै कारणले यो एउटा परिस्थिति अहिले जुन निर्माण भयो त्यो त कुनै न कुनै किसिमबाट हल होला। तर यदि यो लोकतन्त्रलाई तपाईहरु साच्चीकै दरिलो बनाउन चाहनुहुन्छ र हाम्रो पुस्ता भन्दा तलका यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूको जीवनलाई सुन्दर र सुनिश्चित बनाउन चाहनुहुन्छ भने जानुस्, एकचोटि गएर तपाईहरुको सबै कर्मचारी संगठन भङ्ग गर्नुस्। सरकारी वेतनधारीले कहिले पनि कर्मचारी युनियन चलाउन पाउँदैन भनेर भन्नुस्। जानुस्, प्राध्यापकको संगठन भङ्ग गर्नुस्। संवैधानिक आयोगहरूमा राजनीतिक भागबण्डाको आधारमा नियुक्त नगर्नुस्। अख्तियारमा एकचोटि बालुवाका काण्ड उजाड गर्ने शारदा प्रसाद त्रिताललाई लगेर नियुक्त गर्नुस् त हेरौं अनि को भ्रष्टाचारी बस्दो रहेछ। यहाँ के यो देशमा साँच्चीकै क्षमता भएका, इमान भएका व्यक्तित्वहरू छैनन् हो? त्यति गर्नु भएन भने र सर्वोच्च अदालतमा पनि भागबण्डा गरेर न्यायाधीश नियुक्त गर्नुभयो भने अरूलाई खाने बाघले तपाईहरुलाई नि खान्छ, हामीलाई पनि खान्छ। भोलि हामी सबैजना त्यसको शिकार हुन्छौँ।
त्यसो हुनाले अलिकति यो विषय अहिले उठेको बेलामा यो तत्कालको विषयलाई सम्बोधन गर्नुको साथमा नेपाली राजनीतिको समग्र चरित्रमा विकास भएको फ्राङ्केनस्टाइन प्रवृत्तिलाई निरुत्साहित नगर्ने हो भने हरेक केही वर्षमा कुनै न कुनै रूपमा प्रतिगमनहरू आइ नै रहन्छ। त्यो एउटा रूपमा अहिले आयो होला, त्यो पूर्व राजा ज्ञानेन्द्र शाहको बेला अर्को रूपमा आयो होला, त्यो माओवादी द्वन्द्वको बेला अर्को रूपमा आयो होला। त्यसै गरी भोलि पनि यस्तै प्रतिगमनका घटनाहरू दोहोरिरहन्छन्। त्यसै कारणले गर्दा मेरो आग्रह यहाँ दुईटा छ। एउटा सर्ट टर्ममा अहिलेको जुन ओली प्रवृत्ति देखिएको छ र जुन किसिमको सङ्कटबाट हामी गुज्रिएका छौँ त्यसबाट पार पाउनु पर्यो, तर त्यसबाट पार पाएर कसैले सुख पाउनेवाला छैन। किनभने मैले एउटा फ्राङ्केनस्टाइन प्रवृत्ति भने, अर्को एउटा यो सर्कुलर इकोनोमी भन्छ, डिग अ होल एन्ड फिल अप द होल भनेर भन्छ। पहिला आफ्नै खाल्डो बनायो, खाल्डो खनेपछि त्यो खाल्डो त पुर्नु पर्यो, अनि सबै लागेर खाल्डो पुर्यो र हामीले खाल्डो पुर्यौँ भनेर एकदम खुसी भयो, सेलिब्रेट गर्यो। अनि त्यसपछि फेरि अर्को खाल्डो पार्यो, अनि फेरि ओहो खाल्डो पर्यो त भयङ्कर पुर्न पर्यो भने फेरि त्यसलाई पुर्यो अनि हामीले त ठुलो उपलब्धि हासिल गर्यौँ भने खुसी भयो। त्यसो हुनाले यो खाल्डो खन्ने, खाल्डो क्रमिक रूपमा पुर्ने, फेरि खाल्डो खन्ने, खाल्डो क्रमिक रूपमा पुर्ने प्रवृत्तिबाट उठ्ने हो भने र यहाँ नेपालका लोकतान्त्रिक संस्थाहरूलाई साँच्चीकै दरिलो र मजबुत बनाउने हो भने यो समाजको हरेक क्षेत्रलाई जसरी राजनीतिकरण गरिएको छ र विकृत बनाइएको छ त्यो नरोक्ने हो भने त्यसको शिकार निरन्तर हामी सबै हुनेछौँ। यसबाट हामी माथि उठौँ। मलाई लाग्छ अहिलेको समस्या र भविष्यमा हामी र हामीभन्दा मुनिको पुस्ताले आउने समस्या तल मात्रै सम्बोधन गर्न सक्छ, नत्र यो प्रतिगमन एउटा या अर्को रूपमा जारी नै रहनेछ। यो विषयमा तपाईँहरू सबैले विशेष ध्यान दिनुहुनेछ, मनन गर्नुहुनेछ भन्ने मेरो विशेष आग्रह साथै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।